दर्शकवृन्द, यति बेला हामी आएका छौँ स्वर्गद्वारी सामुदायिक मगर होमस्टे भन्ने ठाउँमा। यो चाहिँ प्युठान जिल्लाको स्वर्गद्वारी नगरपालिका 2 धनबाङ भन्ने ठाउँमा पर्छ। र हामी केही समय अगाडि, लगभग 2-3 वर्ष अगाडि चाहिँ आएका थियौँ यो ठाउँमा, र अहिले चाहिँ केही व्यवस्थित र केही परिवर्तन भएको हामीले पाएका छौँ। र यदि तपाईँहरू प्युठानको पवित्र धार्मिक तीर्थस्थल यो स्वर्गद्वारीको दर्शन गर्दै हुनुहुन्छ भने, ट्याक्कै यो स्वर्गद्वारी दर्शन गरिसकेपछि फर्किनुभयो भने, ट्याक्कै यो खालो भन्ने ठाउँमा, स्वर्गद्वारी नगरपालिका 2 खालो भन्ने ठाउँको बिचमा चाहिँ एउटा बाटो छ। त्यो बाटोबाट, यो तल्लो बाटोबाट आउन सक्नुहुन्छ। र एकदमै व्यवस्थित तरिकाले चाहिँ अहिले होमस्टे चाहिँ सञ्चालन भइरहेको हामीले चाहिँ खबर प्राप्त गरेका थियौँ। अहिले के छ, व्यवस्थापन कतिको छ भन्ने विषयको आज हामीले चाहिँ यो भिडियो निर्माण गर्नेछौँ। र सबै चाहिँ आइदिनु होला, यहाँ चाहिँ के छ विशेषता, होमस्टेमा चाहिँ तपाईँहरू भिजिट गरिसकेपछि के कस्ता सुविधाहरू पाउनुहुन्छ, त्यस विषयमा चाहिँ हामीले बुझ्नेछौँ। र हामी पनि भिजिट गर्दैछौँ होमस्टेको आज, सबैले हेर्नुहोला है त। ल, हामी जाँदैछौँ है त होमस्टेतिर। दर्शकवृन्द, हामी अब यताबाट जान्छौँ, र यो चाहिँ जुन बोर्ड लगाइएको छ, यो बोर्डदेखि ट्याक्कै त्यो माथिको लेकमा चाहिँ प्युठानको एकदमै प्रसिद्ध, एकदमै चर्चित पवित्र धार्मिक तीर्थस्थल स्वर्गद्वारी पर्छ। र यतातिर अब हामी एकदम राम्रो गाउँ देख्न सक्छौँ। यो चाहिँ होमस्टे जाने बाटो हो, मुख्य मार्ग हो यो। र हामीले यतातिर हेऱ्यौँ भने त्यो चाहिँ यो प्युठान जुन भिङ्री जाने बाटो, ओह्रालो बाटो छ, र त्यतातिर त्यो लेकमा चाहिँ स्वर्गद्वारी भइहाल्यो। एकदमै अब हामी देखाउँदैछौँ आजको यो होमस्टेको यात्रा चाहिँ कस्तो लाग्छ, तपाईँहरूले सबैले सेयर गर्नुहोला है त। यसरी चाहिँ होमस्टे जान्छ। यो फुलै फुलको जुन बस्ती छ, यहाँनिर चाहिँ एउटा गेट रहेछ। गेट चाहिँ भव्य रूपमा बनाइएको छ। स्वर्गद्वारी सामुदायिक मगर होमस्टे धनबाङ प्युठान हार्दिक स्वागत गर्दछ। हामी पनि एकदमै आभारी छौँ स्वागत गरेकोमा। र यहाँबाट स्वाट जान्छ, अलिकति यो पुरानो भइसक्यो रहेछ यो होमस्टेको बोर्ड, होइन? स्वाट यसरी अब गाउँहरू देखिन्छन्, टक्क हेर्न सक्नुहुन्छ, टक्क रमणीय ठाउँ। र प्युठानको जुन स्वर्गद्वारी दर्शन गरिसकेपछि यहाँ चाहिँ आउनै पर्ने ठाउँ रहेछ। स्वर्गद्वारी दर्शन गर्नुभन्दा अगाडि आए पनि हुन्छ, गरिसकेपछि आए पनि हुन्छ, र ठाउँ चाहिँ एकदमै आकर्षक, स्वर्गीय आनन्द। विद्युत छ, बाटोघाटो छ, फाइबर नेट छ, होइन? एकदमै सुविधा सम्पन्न ठाउँ भइसकेको रहेछ यो, हेर्छौँ हामी।
साथीहरु माथि एउटा गेट थियो अब यतातिर चाहिँ यो लास्ट गेट छ यता अनि टक्क हामी देख्न सक्छौं यतातिर एकदम यो चाहिँ कालो पत्री गरेको जस्तै बाटो देखिन्छ तर कालो पत्री गरेको भने होइन तर त्यस्तै देखिन्छ एकदमै आकर्षक देखिन्छ बाटो नि अनि त्यो पारी नै हो सर्वद्वारी माथिबाट पनि देखिन्थ्यो अहिले पनि देखिरहेछ अनि यो जुन भिङ्ग्री जाने बाटो छ यतातिर अनि एकदमै रमणीय ठाउँ छ हेर्नुहोस् है हेर्दै जानुहोस् साँझ परिसकेको छ हाम्रो बास पनि यतै हुन्छ होला सायद